नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल र म जीवन खड्का। सुरुमा हेडलाइन्स। सरकारले एसपीपी बारे अमेरिकालाई अझै पत्र पठाएन, निर्णय नै नभएको एमालेको आशंका। जालझेल गर्न खोजेको सत्ता पक्षकै आरोप, सभामुखले गरे सरकारलाई रुलिङ। बजेट निर्माणका क्रममा मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश नगराएको शर्माको बयान। 10 दिनमा प्रतिवेदन तयार नहुने भएपछि समितिलाई थप 7 दिनको समय। ठुला माछा उम्किने गरेको भन्दै अख्तियार आलोचनाको निशानामा। फर्छौट दर 70%, 61% मुद्दा जित्न विफल। प्रभावकारी ढङ्गले काम गर्नुपर्ने टिप्पणी। बढ्दो गर्मीका कारण कतिपय युरोपेली देश आक्रान्त। नेपालमा पनि प्रत्येक वर्ष गर्मी बढ्दै, मानवीय एवं प्राकृतिक जोखिम कम गर्ने विषयमा ध्यान दिन विज्ञको सुझाव। राष्ट्र बैंकले भोलि मौद्रिक नीति सार्वजनिक गर्दै प्रधानमन्त्रीसँग गभर्नरले गरे ब्रिफिङ। शेयर कर्जाको क्याप संशोधन गरिने, कसिलो मौद्रिक नीति ल्याउने तयारी। श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति रनिल विक्रमासिंघेद्वारा पदभार ग्रहण। सङ्कट व्यवस्थापन गर्न मिलिजुली सरकार गठनको प्रयास। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेद्वारा 1 दिवसीय क्रिकेटको बलिङतर्फ दुर्लभ कीर्तिमान कायम। अब प्राइम न्यूज विस्तारमा। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौतामा सहभागी नहुने मन्त्री परिषदको निर्णय गरिसक्दा पनि यो विषयको विवाद साम्य भएको छैन। सम्झौताको विषयमा सत्ता गठबन्धनकै कतिपय नेताहरू नै सरकारलाई शंकाको नजरले हेर्दैछन् भने प्रतिपक्षी एमालेका कतिपय नेताहरू मन्त्री परिषदले उक्त सम्झौता फिर्ता गर्ने निर्णय नै नगरेको दावी गर्दैछन्। यसैबीच सरकारलाई एसपीपी बारे स्पष्ट पार्न सभामुखले समेत रुलिङ गरेका छन्। एक रिपोर्ट। असार 6 गतेको मन्त्री परिषदले नेपाल एसपीपीको अङ्ग नरहेको निर्णय गरेको थियो। एसपीपी सम्झौता कसको पालामा भएको हो भन्ने विषयमा पनि दलहरूबीच आरोप प्रत्यारोप चल्यो। नेपाली सेनाले समेत एसपीपी सम्झौताका लागि नेपालले पत्राचार नगरेको बयान दिएपछि नेपालले अमेरिकालाई पठाएको पत्र सार्वजनिक भएको थियो। केही समय सेलाएको एसपीपीको चर्चा फेरि सतहमा आएको छ। प्रमुख प्रतिपक्षी एमाले मात्रै होइन, सत्ता घटक दलकै कतिपय सांसद समेत यसबारे सरकारको स्पष्ट धारणा माग गरिरहेका छन्। यही तथ्यलाई ध्यानमा राखी बिहिबार सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई एसपीपी बारे स्पष्ट पार्न रुलिङ गरेका छन्। माननीय सदस्यहरूले उठाउनु भएको एसपीपी का सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। बुधबार करिब 20 मिनट रोस्टम नै कब्जामा लिएका एमाले नेता भीम रावलले आज पनि यो विषयमा आफ्नो असन्तुष्टि व्यक्त गरे। नेकपा एमालेको तर्फबाट यही सदनमा सम्पूर्ण दस्तावेज र पत्राचार लगायतका कागजात सार्वजनिक गर्नुका साथै संसदीय छानबिन गर्न माग गरिएको स्मरण गराउन चाहन्छु। तर हालसम्म त्यस्तो काम गरिएको छैन। संसदीय समितिलाई माग गरिएका कागजात उपलब्ध गराइएको छैन। के यसरी राष्ट्रियता र लोकतन्त्रको रक्षा र प्रवर्धन हुन सक्छ र? संसदको मर्यादा र सम्मान हुन सक्छ र? नेकपा एमालेले सभामुखलाई एसपीपीको विषयमा रुलिङ गर्न माग गरेको थियो। प्रतिपक्षी दलका सांसद मात्रै होइन, सत्ता पक्षकै सांसदमा पनि सरकारप्रति संशय देखिन्छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले समेत सरकार एसपीपीलाई अर्कै नामबाट अगाडि बढाउने तयारीमा रहेको गम्भीर आरोप लगाए। एसपीपी सम्झौता नहुने भन्ने कुरा भइसकेपछि अरू विकल्प नामहरूबाट कन्टेन्ट त्यही राखेर चाहिँ सैन्य सम्झौताको कन्टेन्ट राखेर अरू विभिन्न नामहरूबाट पनि वर्कआउट गरिरहेको बुझिन्छ। म्युचुअल डिफेन्स ट्रिटी नामबाट पनि त्यो प्रयास चलिरहेको छ। स्ट्राटेजिक डिफेन्स प्याक्ट भनेर पनि त्यो प्रयास चलिरहेको छ। त्यो नाम चेन्ज गर्ने र कन्टेन्ट उही राखेर चाहिँ फेरि पनि एग्रिमेन्ट गर्ने प्रयास चाहिँ अमेरिकी पक्षबाट त्यो प्रयासहरू चलिरहेको छ। यदि ती कुराहरू हुन सकेन भने स्टाटस अफ फोर्स एग्रिमेन्ट भनेर चाहिँ सोफा भनेर भनिन्छ।
एमसिसीको आधारमा सोफामा टेकेर सोफाको नामबाट अर्को सैन्य एग्रिमेन्ट गर्ने भन्ने तर्फ पनि चाहिँ प्रयास चलिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त सरकारले एसपीपी सम्झौता फिर्ता पठाउने भनेर गरेको निर्णयलाई नै पत्याउन सकेको छैन। एमाले सांसद खगराज अधिकारीले सरकारले निर्णय नगरेको तर निर्णय भयो भनेर ठगेको दाबी गरे। मलाई गम्भीर आशंका के छ भने नेपाल सरकारले निर्णय गरेकै छैन। कहाँबाट गयो प्रस्ताव? परराष्ट्रबाट गयो। परराष्ट्रबाट गएको हो भने परराष्ट्रको प्रवक्ताले परराष्ट्र मन्त्रालयले अध्ययन गर्दैछ भन्छ। सरकारको प्रस्ताव के हो, निर्णय के हो, मलाई सुनाउनुहोस् बेहोरा। छ तपाईँसँग? छैन। त्यस कारणले सरकारले निर्णय गर्यो भने आधारै छैन। सरकारप्रति प्रतिपक्षीको अविश्वास रहनुलाई त केही हदसम्म सामान्य मान्न पनि सकिएला, तर सत्ता घटककै अविश्वास देखिनुलाई भने कुनै हिसाबले सामान्य मान्न सकिन्न। चौतर्फी आवाज उठेको विषयमा सरकारले यसका सबै पक्षमा छिट्टो स्पष्ट पार्न जरुरी छ। बजेट भाषणको अघिल्लो रात अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गराई करका दर हेरफेर गरेको विषयमा छानबिन समितिले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको बयान लिएको छ। यसअघि बयान लिने क्रम सकिएको छ भने समितिको म्याद समेत एक साता थपिएको छ। एक रिपोर्ट। बजेट भाषणको अघिल्लो रात अर्थात् जेठ 14 गतेको सीसीटीभी फुटेज माग भएकोमा अर्थ मन्त्रालयले असारको फुटेज उपलब्ध गराएको थियो। डिलिट भएको फुटेज पुनः प्राप्त गर्न सकिने अर्थात् रिकभर हुने आश्वासन विज्ञहरूले दिएका छन्। तर फुटेज प्राप्त भएन भने अध्ययन प्रतिवेदन निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको पक्षमा आउने देखिएको छ। बयानमा सामेल पत्रकारहरू बाहेक सबैले अनाधिकृत व्यक्तिको प्रवेश र कसैको स्वार्थमा करका दरमाथि हेरफेर भएको कुरा अस्वीकार गर्दै आएका छन्। बयानका लागि बिहिबार समितिमा हाजिर भएका शर्माले भने यस विषयमा धेरै बोल्न मानेनन्। समिति सदस्यहरूले सोधेका सबै प्रश्नको जवाफ आफूले दिएको प्रतिक्रिया उनले दिए। बाँकी विषय समितिलाई नै सोध्न अनुरोध समेत गरे। फोटो खिच्नको लागि साथीहरूलाई समय दिएको छु। अब मैले आफ्नो उहाँहरूले सोधेका प्रश्नको जवाब दिएको छु। बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ। विशेष छानबिन समितिले माग गरे बमोजिमको फुटेज फेला नपरेपछि समितिले अर्थ मन्त्रालयलाई माग गरे बमोजिम सीसीटीभी फुटेज दिन दोस्रो पटक पत्राचार गरेको थियो। तर दोस्रो पटक माग्दा पनि मन्त्रालयले टालटुले जवाफ दियो र सीसीटीभी फुटेज भने दिएन। मन्त्रालयसँग विशेष संसदीय छानबिन समितिले माग गरेको सीसीटीभी फुटेजमा समितिले माग गरे बमोजिम जेठ 14 गतेको फुटेज फेला नपरेपछि समितिले उक्त मितिको फुटेज उपलब्ध गराउन मन्त्रालयलाई माग गरेको थियो, जसको जवाफमा मन्त्रालयले आफूसँग उक्त सीसीटीभी फुटेज नरहेको लिखित जवाफ दिएको थियो। साथै आवश्यक परे आफूले मन्त्रालयको सीसीटीभी फुटेजको सबै सिस्टम नै उपलब्ध गराउने टालटुले जवाफ समेत मन्त्रालयले दिएको थियो। वास्तवमै नीतिगत भ्रष्टाचार भएको हो कि होइन भन्ने विषय पुष्टि गर्ने बलियो आधार सीसीटीभी फुटेज नै भएको कतिपय समिति सदस्यहरूको बुझाइ छ। अध्ययन प्रतिवेदन पेश गर्न 10 दिनको समय दिएको थियो, जसको म्याद बिहिबार समाप्त भएको छ। समितिको म्याद सकिएसँगै प्रतिवेदन पेश गर्नका लागि 7 दिन म्याद थपिएको छ। भ्रष्टाचार नियन्त्रण र न्यूनीकरण गर्न लागि परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोचे अनुरूप भ्रष्टाचार नियन्त्रण गर्न नसक्दा मुलुकमा झन बढी अनियमितताका घटनाहरू बढिरहेका छन्। अख्तियारमा मुद्दा पर्ने दर बढ्दै गए पनि अख्तियारले दायर गरेको मुद्दामा असफल हुँदा अख्तियारको कार्यक्षमतामाथि नै प्रश्न उठेको छ। एक रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय गरेका केही काम हेरौं। कैलाली जिल्लाको महन्याल गाउँपालिकाका 6औं तह अधिकृत दिपेन्द्र बुढा क्षेत्रीलाई आयोगले 30,000 घुस रकमसहित नियन्त्रणमा लियो। त्यस्तै जिल्ला खेलकुद विकास समिति सप्तरीका तत्कालीन अध्यक्ष एजेट न्यासुर, उपाध्यक्ष, कार्यालय प्रमुख, इन्जिनियर र निर्माण सेवाका सञ्चालक समेत 7 जना र 2वटा निर्माण सेवालाई गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी अख्तियारले आरोप पत्र दायर गर्यो। यी र यस्तै काममा नागरिकले भन्ने गरेको जस्तै साना माछामै अल्झिएको छ आयोग। अनि जनताले सधैँ प्रश्न उठाउने गर्छन्, आयोगले ठूला माछा किन समाउन सकेन? यसको प्रश्न जवाफ आयोगसँग पनि छैन। उसले त निरन्तर काम गरेको दाबी गर्छ। आर्थिक वर्ष 2077-78 र 2078-79 को तथ्याङ्क हेर्ने हो भने अख्तियारले दायर गरेको मुद्दामा बिगो रकम बढ्नु र मुद्दाको संख्या बढे पनि त्यसमा अख्तियार सफल भएको दर भने घटेको छ। यसमा सर्वोच्च अदालतको स्टिङ अपरेसन सम्बन्धी पछिल्लो फैसला भएको अख्तियारको बुझाइ छ। हामीले लगेकोमा अब यसमा
अलिकति दर घट्नुमा चाहिँ अघिल्लो तपाईँको स्टिङको जुन मुद्दाहरू थियो विगत वर्षहरूमै दर्ता भएको मुद्दाहरू जुन फैसला हुन बाँकी थियो गत वर्षकै मुद्दा सबै फैसला भएको हुँदैन त्यसले प्रोसेस लिन्छ अलि 2-3 वर्ष अगाडिका मुद्दाहरू पनि विशेषात्मक हुन्छन् त्यसमा चाहिँ केही तपाईँको चाहिँ यो रङ्गे हात कारबाहीको जुन सर्वोच्च अदालतको फैसलाले आयोगले नै पैसा दिएर चाहिँ पक्राउ गरेका केसहरू मिलेन भनेर हाम्रो न्यायावलीको नियम 30 नै खारेज गरिदिएकोलाई आधार मानेर कतिपय विशेष अदालतले त्यसलाई आधार मानेर चाहिँ सफाई दिएको हिसाबले पनि अलिकति दर खच्केको। गत आर्थिक वर्षको तथ्याङ्कलाई हेर्ने हो भने विभिन्न माध्यमबाट प्राप्त भएको 16,148 र अघिल्लो आर्थिक वर्षबाट सरेर आएको 8,093 गरी 24,241 उजुरीमध्ये 17,098 उजुरी आयोगले फर्स्यौट गरेको छ, जुन कुल उजुरीको 70.53% हो, जबकि अघिल्लो वर्ष 64.23% मात्र फर्स्यौट भएको थियो। त्यस्तै यो वर्ष 820 उजुरी विस्तृत अनुसन्धानमा गएको छ भने अघिल्लो वर्ष 510 उजुरी विस्तृत अनुसन्धानमा गएको थियो। गत आर्थिक वर्षमा 148 उजुरी मध्येको फैसलाबाट जम्मा 58वटा मुद्दा अख्तियारको पक्षमा आएको छ, जुन 39% मात्र हो। त्यस्तै गत वर्ष नै 131वटा मुद्दा अदालतमा दायर भएका छन्। गत वर्ष प्रतिवादीहरूबाट 2 अर्ब 78 करोड बिगो माग दाबी गरिएको छ। तथ्याङ्कमा मुद्दा पर्ने दर, फर्स्यौट दर, बिगो रकम बढेको देखिए पनि ठूलो प्रकृतिका मुद्दामा अख्तियार तातेको देखिँदैन, जसले गर्दा पहुँचवाला अख्तियारबाट सधैँ फुत्किने गरेको आरोप लाग्ने गरेको छ। त्यसबाहेक भ्रष्टाचारका घटना बढ्दै जाँदा अख्तियारले गरेको काम कारबाहीप्रति पनि प्रश्न उठ्न थालेको छ। त्यो आरोप त पहिलेदेखि नै लागिराखेको हो हैन, अहिले मात्रै होइन, अब 10औं वर्षदेखि लागिराखेको छ र केही सत्यता पनि छ त्यसमा कुनै विवाद भएन। तर अख्तियारले कामै गरेका छैन भन्ने कुरो भएन, किनभने अख्तियारले पनि मुद्दाहरू लगिराखेको छ है, नलगाएको कुरो भएन। एउटा बिचमा चाहिँ एउटा मुद्दामा चाहिँ केही रुलिङ केही भएको छ है, त्यो कुरा केही रुलिङ चाहिँ नै भएको चाहिँ नै ले अलिकति अप्ठ्यारो चाहिँ नै परेको छ डेफिनेटली। त्यसो त अख्तियारले 3 किसिमबाट भ्रष्टाचार नियन्त्रणको लागि प्रयास गरेको दाबी गर्दै आएको छ, तर जुन गतिमा भ्रष्टाचार बढ्दै गएको छ सोही गतिमा अख्तियार चल्न नसक्दा भ्रष्टाचारी र अनियमितता गर्नेको मनोबल झन बढ्दै गएको देखिन्छ। नेपाल भ्रष्टाचार हुने मुलुकमध्ये अग्रपङ्क्तिमा पर्छ। भ्रष्टाचार नियन्त्रणका लागि धेरै पक्षबाट बारम्बार आवाज उठे पनि अख्तियार जस्ता संवैधानिक संस्थाले प्रभावकारी काम गर्न नसक्दा देशमा सुशासन झन कमजोर हुने स्थिति उत्पन्न भएको छ। यति बेला नेपाल मात्र नभई विश्व नै तापक्रम वृद्धिले आक्रान्त छ। जलवायु परिवर्तन, कार्बन उत्सर्जन लगायतका कारण तापक्रम वृद्धिले प्राकृतिक एवं मानवीय जोखिम बढ्दो छ। युरोपका कतिपय देश चरम गर्मीको चपेटामा परेको बेला नेपालमा गर्मी कम गर्ने विषयमा सरकारवालाहरूले विभिन्न सुझाव दिएका छन्। एक रिपोर्ट। प्राय सबै देश तापक्रम वृद्धिको चपेटामा छन्। तापक्रम वृद्धिसँगै तातो हावाका कारण स्पेन र पोर्चुगलमा केही दिन यता 1500 भन्दा बढीको मृत्यु भएको छ। अहिले विश्व नै तापक्रम वृद्धिबाट निम्तिने विपदको उच्च जोखिममा छ। नेपालमा पनि पछिल्लो समय तापक्रम वृद्धि भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिम कर्णाली र लुम्बिनी लगायतका प्रदेशमा अघिल्ला वर्षका तुलनामा अधिकतम तापक्रम वृद्धि भएको छ। विशेष गरी चाहिँ यो सुदूरपश्चिम कर्णाली हैन र यो लुम्बिनी प्रदेश, यो प्रदेशहरूमा चाहिँ टेम्परेचर चाहिँ अलिकति बढी नै देखिया छ, अधिकतम तापक्रम विशेष गरी चाहिँ। यसरी तापक्रम वृद्धि हुँदा नेपालमा मानवीय एवं प्राकृतिक क्षति बढेको बताइएको छ। यही अनुपातमा तापक्रम वृद्धि भए आउँदो 10 वर्षमा 1.5 र शताब्दी पश्चात 4 डिग्री सेल्सियस तापक्रम वृद्धि हुने आकलन गरिएको छ। अत्यन्तै भयावह स्थिति छ अगाडि भयो हैन। जस अगाडिको भविष्य हेर्दाखेरि चाहिँ विभिन्न वैज्ञानिक अध्ययनहरूले देखाए अनुसार पृथ्वीको तापक्रम अबको 10 वर्ष जतिमा 1.5 डिग्री, आउँदो शताब्दीको अन्त्यसम्म त यही तरिकाले अगाडि बढ्ने हो भने झन्डै 4 डिग्री जतिले तापक्रम बढ्छ भनिएको छ। पनि ठूलो क्षति पुग्ने र हाम्रो समग्र अर्थतन्त्रमा असर पर्ने देखिन्छ।
जलवायु परिवर्तन सम्बन्धी इन्टर गभर्मेन्टल प्यानल अफ क्लाइमेट चेन्ज प्रतिवेदनले पनि तापक्रम वृद्धिले मानव जीवनमाथि खतरा ल्याएको छ। वैज्ञानिकहरूले कार्बन डाइअक्साइडको उत्सर्जन नै तापक्रम वृद्धिको प्रमुख कारण मानेका छन्। यस्तै रुस युक्रेन युद्धले पनि अप्रत्यक्ष रूपमा तापक्रम वृद्धिमा भूमिका खेलिरहेको बताइने गरिएको छ। प्रतिवेदनमा कार्बन डाइअक्साइड ग्यासको उत्सर्जन कटौतीमा ध्यान नदिए मानव समुदायले थप समस्यामा पर्न सक्ने चेतावनी दिएको छ। उद्योग धन्दा इन्धन वाल सवारी साधनको अत्याधिक प्रयोगबाट उत्सर्जन हुने कार्बन डाइअक्साइड ग्यास तापक्रम वृद्धिको प्रमुख कारण बनिरहेको छ। पृथ्वीको तापक्रम वृद्धिलाई कम गर्न स्वच्छ र वातावरण मैत्री ऊर्जाको प्रयोग गर्नुपर्ने विश्लेषकहरू बताउँछन्। यो खनिज इन्धनको प्रयोगलाई कम गर्ने हामीसँग विकल्पहरू छन्। ऊर्जा उत्पादनमा पनि विकल्प छन् विश्वभरि, हैन। खनिज इन्धन, कोइलाहरूको सट्टा स्वच्छ ऊर्जा, सोलर, हैन, विन्ड एनर्जीहरूबाट ऊर्जा उत्पादन गर्ने र त्यसको प्रयोगमा पनि विकल्प छन्। उदाहरणको लागि नेपाल हामी आफू पनि लगभग वार्षिक रूपमा 2 खरब भन्दा बढीको पेट्रोल डिजल किन्छौँ। हामीसँग आफ्नै ऊर्जा चाहिँ हामीले सस्तोमा बेचिरहेको छौँ भनेपछि हामीले यातायात, खाना पकाउने क्षेत्रमा ऊर्जाको प्रयोग गरेर पनि यसको समस्याको समाधानको पाटो, हैनमा हामी चाहिँ सहभागी हुन सक्छौँ भने अर्को चाहिँ यो समस्या जुन हिसाबले पृथ्वी तातिरहेको छ, अब यति छिटै यसका असरहरू कम हुने देखिँदैन, जसले गर्दाखेरि यो असरसँग पनि हामी कसरी अनुकूलित हुँदै जाने, आफू कसरी एडजस्ट हुने भन्ने पनि गर्नुपर्ने रहेछ। नेपालसँगै संसारका सबै देशले वातावरण मैत्री ऊर्जा प्रयोग गरे भविष्यमा तापक्रम वृद्धिबाट मानव समुदायले झेल्नुपर्ने समस्या कम हुन सक्छ। पृथ्वीको तापक्रम कम गर्न संसारभर कार्बन डाइअक्साइड जस्ता हानिकारक ग्यास उत्सर्जित हुने क्रियाकलाप नियन्त्रण गर्नुपर्छ। यसो गर्न नसके मानव जनजीवन नै सङ्कटमा पर्न सक्ने बताइएको छ। प्राइम एचडीका लागि क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, काठमाडौँ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। कोरोना संक्रमणको संख्या दैनिक बढ्दै जाँदा नेपालमा चौथो लहरको जोखिम बढेको छ। आज संक्रमित र कोरोना परीक्षणको संख्या 4 महिनापछि यताकै सबैभन्दा उच्च देखिएको छ। अस्पतालहरूमा समेत बिरामीको चाप बढ्दै गएका छन्। 100 को हाराहारीमा झरेको सक्रिय संक्रमितको संख्या उकालो लागेर 2500 भन्दा माथि पुगेको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा थप 435 जनामा कोरोना संक्रमण भेटिएको छ। असारको पहिलो सातासम्म 10 जना भन्दा कम संक्रमित भेटिने गरेकोमा पछिल्लो दिनमा संक्रमितको संख्या 400 कटेको छ। बिहिबार कोरोना संक्रमण दर 12% माथि पुगेको छ। असार 20 गतेसम्म 1% मा रहेको कोरोना संक्रमण दर हाल 12.18% पुगेको हो। संक्रमित र कोरोना परीक्षणको संख्या 4 महिना यताकै उच्च हो। यसअघि बुधबार कोरोना संक्रमण दर 9.82, मंगलबार 10.63, सोमबार 9.82, आइतबार 4.43 र शनिबार 6.63% थियो। गत माघ 8 गते नेपालमा कोरोना संक्रमण दर 50% सम्म पुगेको थियो, जुन ओमिक्रोन भेटिए यताकै सबैभन्दा उच्च थियो। फागुन महिनाबाट बिस्तारै घट्दै गएको कोरोना संक्रमण दर पुनः बढ्न थालेको छ। स्वास्थ्य मन्त्रालय र विज्ञहरूले कोरोना संक्रमण दर 5% भन्दा कम भए मात्रै संक्रमणको अवस्थालाई सामान्य मान्ने गरेका छन्। तर असार 27 गतेबाट कोरोना संक्रमण दर 5% भन्दा माथि पुगेको देखिन्छ। संक्रमण अझै बढ्न सक्ने भन्दै सावधानी अपनाउन विज्ञको सुझाव छ। सुवाली बढ्छ कि अब यो फैलियो, यसले त्यो एउटा पोइन्टबाट अगाडि बढिसक्यो। 1%, 2% मा बस्दा हामीले नै राम्रो चाहिँ विचार गरेपछि विचार पुरा आएको भएदेखि मन परि नगरेपछि त्यहीँ रहन्थ्यो। तर अब आएर के देख्यो फैलिसक्यो। 10% मा गएपछि अब 10 बाट 11, 12, 15 के अब यो 20, 25 पुग्छ, भोलि पर्सि पुगिहाल्छ। यता स्वास्थ्य मन्त्रालयले कोरोनाको जोखिम बढेको भन्दै खोपको अतिरिक्त मात्रा लगाउन आग्रह गरेको छ। हामी सबैले खोप लगाउने कुराहरूलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। खोपले अस्पताल भर्ना हुने कुरा, कोभिडका कारणले हुने मृत्युहरूलाई रोक्न सक्ने अवस्था चाहिँ खोपले गर्छ। त्यही भएर स्वास्थ्य जटिलता रोक्नका लागि हामीले खोपको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले संक्रमण रोकथाम नियन्त्रण गर्नका लागि हामीले जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने हुन्छ। जनस्वास्थ्यका मापदण्ड पालना गराउने सन्दर्भमा हामी सबै लागेका छौँ। सरकारका निकायका तर्फबाट पनि सबैको आफ्नो ठाउँबाट कामहरू भइरहेको छ।
तर व्यक्ति विशेषको भूमिका, परिवार विशेषको भूमिका, समुदाय विशेषको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। संक्रमितको संख्यासँगै दैनिक रूपमा सक्रिय संक्रमितको संख्या पनि उत्तिकै बढ्दो क्रममा छ। असार 29 गतेबाट सक्रिय संक्रमितको संख्या 1000 माथि पुग्दै हाल 2000 माथि पुगेको छ। देशभर हाल 2537 जना सक्रिय संक्रमित छन्। अस्पतालहरूमा समेत कोरोना संक्रमणका बिरामी भर्ना हुन थालेका छन्। देशभरका अस्पतालमा 141 जना उपचाररत छन्, जसमध्ये 19 जनाको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँ जिल्ला रेड जोनमा छ। सक्रिय संक्रमित मध्ये काठमाडौँमा 1394 जना सक्रिय संक्रमित छन्। मन्त्रालयले 500 भन्दा बढी सक्रिय संक्रमित भएको जिल्लालाई रेड जोनमा राखेको छ। काठमाडौँ उपत्यकामा सडक र ढलको उचित व्यवस्थापन नहुँदा पानी पर्न साथ जलमग्न हुन थालेको छ। वर्षाको पानीका कारण काठमाडौँ उपत्यकामा जलमग्न हुने गरेको छ भने त्यसको कारण पैदल यात्रु तथा सर्वसाधारण समेत मारमा परेका छन्। हेरौँ यो रिपोर्ट। बर्सातको पानीका कारण काठमाडौँ लगायत उपत्यकाका क्षेत्र जलमग्न भएका छन्। बर्सातको पानी जम्दा सवारी साधन आवत जावतमा समेत प्रभावित भएको छ। बुधबार राति काठमाडौँ उपत्यकामा भएको वर्षाले गल्ली सडक तथा सडक वरिपरि क्षेत्रमा समेत सवारी आवत जावतमा प्रभाव परेको छ। वर्षाको पानीका कारण बिहिबार र बुधबार काठमाडौँमा घण्टौं जाम लागेको थियो। काठमाडौँ उपत्यकाका ढलको उचित व्यवस्थापन नहुँदा थोरै पानी पर्दा पनि वर्षाको पानी सडकमा जमेर जलमग्न हुने गरेको छ। विगत वर्षहरूदेखि नै यस्तो समस्या दोहोरिँदै आएको छ, तर महानगरपालिकाले कुनै चासो नदिएको सर्वसाधारणहरूको गुनासो छ। नगरपालिकाले चाहिँ यो एकदम ब्यालेन्स मिलाएर यो पानी नजम्ने खालको बनाइदिए सबैलाई सुविधा हुन्थ्यो। अब गाडी आउँछ, यो फोहोरको गाडीहरू यहाँ राख्छ होइन, अब त्यसको दिदीहरू झरेर यहाँ गनाउने यही पानी मिसिएपछि सबैलाई यो दूषित भयो क्या। अनि नगरपालिकाहरूले चाहिँ यो अब उनीहरूले पनि हेरेर, अब कसको बजेट के हो हामीलाई थाहा छैन, उनीहरूले पनि आएर हेरेर बुझिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ। विकास निर्माणका कार्य गर्दा महानगरपालिका र विभिन्न मन्त्रालयले कुनै योजनाबद्ध तरिकाले नगरेकोले पुल, सडक लगायत जताततै पानी जम्ने समस्या रहिआएको सर्वसाधारण बताउँछन्। ढलको राम्रो सप्लाई, यो ढलको राम्रो व्यवस्थापन नभएर हो, या अब बाटो पनि तपाईँको खन्या छ, भत्काएको छ, फालेको छ। मेन त तपाईँको पानी र ढलको निकास राम्रो नभएर नै हो जस्तो लाग्छ मलाई। त्यसको मर्मत समार सबै हुनु पऱ्यो नि। तपाईँले देखिरहनु भएको छ त्यहाँ हेर्नु त, यो लगभग 3 महिना 4 महिना भइसक्यो यो भत्काएको। अहिलेसम्म यहाँ यो बनाउने सनाउने यताउति तर्खर कसैको छैन। भनेपछि सम्बन्धित यहाँको वडा कार्यालय, नगरपालिका छ, तिनीहरूले त ध्यान दिनु पऱ्यो नि यस्तो कुरामा। अब हामीलाई हिँड्न तपाईँको अलिकति पानी धेरै आयो भने यहाँ तपाईँ हामी क्रस गर्न सक्दैनौँ। बढ्दो सहरीकरणसँगै अव्यवस्थित ढल र काठमाडौँमा थुप्रिएको प्लास्टिक लगायत फोहोरका कारण पनि वर्षाको पानी सडकमा जम्ने गरेको छ। सडकका किनारामा रहेका ढल फोहोरले टालिएपछि पानी सडकमा जम्ने गरेको छ। ढलको मुख सानो हुने र त्यसमा पनि फोहोरले टालिएपछि वर्षाको पानी सडकमा जमेर जलमग्न हुने गरेको छ। सडक जलमग्न हुँदा सवारी साधन चालक र पैदल यात्री समस्यामा परेका छन्। काठमाडौँ सडकमा हरेक वर्ष बर्सातको याममा पानी भरिएर सडकहरू भरुभराइ हुन्छन्, तर कुनै पनि निकायहरूको ध्यान छैन। यहाँ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ रेमन नेपाली, काठमाडौँ। बागमती करिडोर अन्तर्गत ललितपुरको सानेपाबाट टेकु निस्किने कालो पुल मुनिको सडकमा मिनी ट्रक फसेको छ। हिजो परेको अविरल वर्षाको कारण पानी जमेको सडकमा ट्रक डुबेको हो। यसको कारणले यात्रु तथा चालकहरूलाई आवत जावतमा कठिनाई आएको स्थानीयहरूको भनाइ छ। सवारी चालकलाई भने डोरीले तानेर उद्धार गरिएको छ, तर गाडी निकाल्ने प्रयास गरे पनि असफल भएको उद्धारमा संलग्न चालकहरूको भनाइ छ। क्षति धेरै भइरह यहाँनिर यो बर्खाको कारणले गर्दाखेरि। अब यहाँ पाइप हाले पनि मिलेको छैन, कसैले हालेर अब यो अलिकति गम्भीरै हो यहाँको यो हेर्दाखेरि दृश्य। यो गाडी अब तपाईँको बिहान 6 बजेदेखि फसेको गाडी अहिलेसम्म त्यहीँनिर छ। सो सडकमा सामान्य वर्षा हुँदा पनि पानी जम्ने गरेको छ। मूल सडकमा सवारी साधनको चाप बढेपछि विकल्पका रूपमा बनाइएका करिडोरहरू उपयोगी त भएका छन्, तर कतिपय ठाउँमा नदीको सतहभन्दा सडक गहिराईमा हुँदा बेला बेलामा डुबानको समस्या पनि देखिने गरेको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सरस्वती नगर स्थित एक घरमा रहेको अवैध गोदाममा प्रहरीले छापा मारेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोदाममा छापा मारेको हो। अवैध सामान भण्डारण गरेर राखेको सूचनाका आधारमा पुगेको प्रहरी टोलीले गोदाममा छापा मार्दा विभिन्न ब्रान्डका विदेशी चुरोट, गुटखा, हुक्का फ्लेभर, अक्सिमिटर र पटाका लगायत 1 करोड मूल्य बराबरको अवैध सामान बरामद भएको कार्यालयका एसपी कृष्ण कोइरालाले जानकारी दिए। सामान भन्सार छलेर ल्याइएको पाइएको भन्दै गोदामका मालिक पर्साको प्रसौनी गाउँपालिका 1 घर भएर कपन बस्ने छविलाल अगस्तीलाई पक्राउ गरिएको छ। अगस्तीले सिजल एन्ड सुजाता ट्रेडिङ प्राली भनेर दर्ता गरेको फर्मको गोदाममा उक्त परिमाणको अवैध सामान बरामद गरिएको हो। उहाँहरूसँग कुनै पनि प्रकारका आयात गरिएका कागजातहरू छैनन्। ती कागजातहरू उहाँहरूले प्रस्तुत गर्न सकिरहनु भएको छैन। त्यो भएकोले गर्दा अहिले हामीले ती आतिशबाजीजन्य विस्फोटक पदार्थहरूको हकमा त्यसलाई सोही अनुसार विस्फोटक पदार्थ सम्बन्धी ऐन कसुरमा कारबाहीको लागि पठाउँदैछौँ भने यी भन्सार छलीका सामानहरूको हकमा चाहिँ कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुलचोकले हेर्ने भएको हुँदा कारबाहीको लागि हामीले त्यसतर्फ पठाउँदैछौँ। अवैध सामानसहित पक्राउ परेका अगस्तीलाई थप अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान विभाग पठाइनेछ। बरामद सामान पटका पनि भएकोले विस्फोटक पदार्थ ऐन सम्बन्धी कसुरमा उनी विरुद्ध मुद्दा चलाइने प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनलाई कायम राख्दै वाम शक्तिहरूलाई एकताबद्ध गर्ने बताएका छन्। बिहिबार काठमाडौँमा निर्वाचित जनप्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले गठबन्धनलाई कायम राख्दै वाम शक्तिहरूलाई एकता बनाउँदै कम्युनिस्ट आन्दोलनमा जुटेकासँग संवाद गर्दै अगाडि बढ्ने बताएका हुन्। विन विन दुईटैले जित्ने, दुईटैले जितको अनुभव गर्ने त्यो ढङ्गले अघि बढ्ने काममा जुटुन्। यसको निम्ति यो गठबन्धनलाई कायम राख्दै अनि वाम शक्तिहरूलाई एकताबद्ध बनाउँदै अनि वाम कम्युनिस्ट आन्दोलनमा जुटेका शक्तिहरूसँग पनि वार्ता संवाद गर्दै हामी अगाडि बढ्नेछौँ। उनले अहिले आफ्नो पार्टीप्रति आकर्षण बढ्दै गएको जिकिर गरे। अबको निर्वाचनमा समानुपातिकतर्फ 20 लाख मतभन्दा बढी ल्याउने गरी तयारीमा जुट्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संवर्धनवादको नीति मार्फत देश परिवर्तनको एजेन्डामा आफ्नो पार्टी दृढ रहेको बताएका छन्। राजधानीमा आज आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष थापाले आफ्नो दलको नीति मार्फत जनताको मन जितेर देशमा सुशासन कायम गर्ने पनि उल्लेख गरेका छन्। राष्ट्रवादी शक्ति बलियो बनाऊ। त्यो राष्ट्रवादी शक्ति बलियो भइसकेपछि मुलुकको राष्ट्रियता कायमलाई बलियो बनाउनको निमित्त हामीले निर्णायक अवस्थामा राप्रपा नेपाल पुगेपछि स्वाभाविक रूपले देश र जनताको भावना अनुसार हामी उपयुक्त कदम चाल्ने नै छौँ। थापाले अहिले नै राजसंस्था स्थापितका लागि आवाज उठाउनु आत्मरति मात्रै हुने भन्दै अहिले पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा राप्रपा नेतृत्वप्रति असन्तुष्ट नेताहरू दिलनाथ गिरी, दिलविक्रम राज भण्डारी, श्यामप्रसाद तिमसिना र केशवलाल श्रेष्ठ लगायतका नेता कार्यकर्ता पार्टी प्रवेश गरेका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले खर्चिलो अव्यावहारिक संघीय व्यवस्था देशले धान्न नसक्ने पुष्टि भएको बताएका छन्। बिहिबारबाट काठमाडौँमा सुरु दुई दिने केन्द्रीय समिति बैठकमा अध्यक्ष लिङदेनले जनप्रतिनिधि र प्रशासनिक खर्चको भार बोझिलो हुँदा हुँदा करको दायराले जनताको जनजीवन नै प्रभावित भएको बताएका हुन्। अव्यावहारिक संघीय व्यवस्था देशले धान्न नसक्ने पुष्टि भएको उनको तर्क छ। उनले राजसंस्थालाई बहिष्करण गरेका कारण हालसम्म पनि शान्ति प्रक्रियाले हालसम्म पनि पूर्णता पाउन नसकेको बताए। शक्ति र माओवादी द्वन्द्वका 3 पक्ष थिए, तथापि द्वन्द्वलाई तार्किक निष्कर्षमा पुर्याउने पवित्र लक्ष्य लिएको शान्ति प्रक्रियाले द्वन्द्वको सरकारवाला राजसंस्थालाई प्रक्रियामा समावेश नै गराएन
राज संस्थालाई बहिष्करण गरेर आरम्भ भएको शान्ति प्रक्रियाले हालसम्म पनि पूर्णता पाएको छैन। बैठकमा लेङदेनले प्रारम्भिक समसामयिक राजनीतिक परिवेश र भावी कार्ययोजना पेश गरेका छन्। राष्ट्रिय युवा परिषदका अध्यक्ष समेत रहेका युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज अथकको अध्यक्षतामा 657 सदस्यीय अन्तर्राष्ट्रिय युवा दिवस मूल समारोह आयोजक समिति गठन गरिएको छ। बिहिबार युवा तथा खेलकुद मन्त्रालयमा सरकारवाला तथा विभिन्न क्षेत्रका युवा केन्द्रित सङ्घ संस्था र प्रतिनिधिहरूको उपस्थितिमा आयोजित बृहत भेलाबाट मूल समारोह समिति बनाइएको हो। कार्यक्रममा खेलकुद मन्त्री गहतराजले अन्तर्पुस्ताको ऐक्यबद्धता, सबै उमेर समूह मैत्री विश्व निर्माणमा प्रतिबद्धता भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाउन लागि सो नारा नेपालमा पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि पर्न सदस्यहरूलाई आग्रह गरे। उनले साउन 27 गतेको युवा दिवसमा 7 प्रदेशका 753 वटै पालिकामा सरकारी अस्पतालमा सरसफाई लगायत रचनात्मक र सचेतनामूलक कार्यक्रम गर्ने जानकारी दिए। विश्व निर्माणमा एउटा मैत्रीपूर्ण विश्व निर्माणमा प्रतिबद्धता गर्ने भनेर जुन नारा तय भएको छ, यो नारालाई हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा पनि यसलाई प्रभावकारी ढङ्गले लागू गर्न, यो अनुसार अगाडि जान, यो दिवसबाट नयाँ सन्देश र नयाँ सङ्कल्प गर्ने 753 वटै पालिकामा रहेका युवाहरू र पालिकाहरूले अनुसरण गरेर कार्यक्रमलाई 27 गतेको युवा डेलाई प्रभावकारी बनाउने, त्यसबाट आधार बनोस्, यो कुरा यहाँले गर्नुहुन्छ, यो निर्देशन गर्न चाहन्छु। यसैगरी युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतको संयोजकत्वमा सचिवालय समेत गठन गरिएको छ। दिवसलाई साताव्यापी कार्यक्रमका साथ भव्य रूपमा मनाउन सो समिति बनाइएको उपाध्यक्ष बस्नेतले जानकारी दिए। नेपालमा पनि युवा तथा खेलकुद मन्त्रालय स्थापना हुनुभन्दा पनि अगाडिदेखि नै, राष्ट्रिय युवा परिषद स्थापना हुनुभन्दा पनि अगाडिदेखि नै यो अन्तर्राष्ट्रिय युवा दिवस मनाउने उल्लासमय ढङ्गले, उत्साहपूर्ण ढङ्गले मनाउने प्रचलन रहिआएको हो। युवाका मुद्दा र सभालाई सम्बोधन गर्ने अभिप्रायले सन् 1979 देखि हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाइदै आएको छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति शुक्रबार सार्वजनिक गर्ने तयारी गरेको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागमा रहेको भन्ने विषयले विवादित हुँदा मौद्रिक नीति के होला भन्ने चासो थियो। तर आज गभर्नर अधिकारीले अर्थ मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष मौद्रिक नीतिको ब्रिफिङ गरेका छन्। यो सँगै राष्ट्र बैंकलाई मौद्रिक नीति ल्याउने बाटो खुलेको हो। मौद्रिक नीति तर्जुमा कार्यविधि 2073 अनुसार नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले मौद्रिक नीतिको मस्यौदा लेखन कार्य गर्छ। यसरी तयार भएको मस्यौदालाई आर्थिक अनुसन्धान विभाग प्रमुखको नेतृत्वमा रहने अन्तर्विभागीय तहमा छलफल हुन्छ। छलफलमा आएका सुझावलाई समावेश गरेर आर्थिक अनुसन्धान विभागले व्यवस्थापन समितिमा पेश गर्छ। व्यवस्थापन समितिबाट स्वीकृत भएको मस्यौदा अन्तिममा सञ्चालक समितिमा पेश हुनुपर्छ। सञ्चालक समितिमा छलफल भएर आवश्यक संशोधन भएपछि समितिले मौद्रिक नीति स्वीकृत गरेर सार्वजनिक गर्छ। समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने गर्छ। मौद्रिक नीतिले मुद्रा प्रदाय, कर्जा र ब्याज दरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सृजनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ। मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्ने व्यवस्था पनि रहेको छ। अनलाइन बजार दराजले नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टमसँग दराजमा किनमेल गर्दा
प्रिपेमेन्ट प्रवर्धन गर्न सम्झौता गरेको छ। सम्झौतामा दराज नेपालका डिजिटल पेमेन्ट एन्ड पार्टनरसिप प्रमुख अरुण भुयाल र नेप्सका सिबिओ पविन्द्र राज भण्डारी बीच हस्ताक्षर भएको हो। ग्राहकहरूले दराज एपमा आफ्नो अर्डर चेकआउट गर्दा र बैंक अफ द डेबिट वा क्रेडिट मार्फत भुक्तानी गर्ने विकल्प चयन गर्दा दैनिक बैंक छुट भाउचरहरू प्रयोग गर्न सक्नेछन्। ग्राहकहरूलाई नगदबाट डिजिटल वित्तीय कारोबारमा स्विच गर्न प्रोत्साहित गर्ने प्रयासमा दराजले विभिन्न बैंकहरू र डिजिटल वालेटहरूसँग सम्बन्ध र भुक्तानी साझेदारी बढाउँदै आएको छ। स्थापनाको 25औं वर्षमा प्रवेश गरेको एनआईसी एसिया बैंकको नाफा करिब 39% बढेको छ। वार्षिक उत्सवका अवसरमा बिहिबार बैंकले आर्थिक वर्ष 2078-79 को चौथो त्रैमासिक नतिजा सार्वजनिक गर्दै वित्तीय अवस्थाबारे जानकारी गराएको हो। जस अनुसार गत आर्थिक वर्षमा बैंकले 4 अर्ब 52 करोड रुपैयाँ नाफा गरेको छ। अघिल्लो वर्ष 3 अर्ब 58 करोड रुपैयाँ खुद नाफा गरेको थियो। बैंकको वितरण योग्य मुनाफा पनि 17% वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको असारमा 1 अर्ब 92 करोड रुपैयाँ रहेको बैंकको वितरण योग्य मुनाफा हाल 2 अर्ब 24 करोड रुपैयाँ छ। बैंकको वितरण योग्य मुनाफा 32 करोड 47 लाख रुपैयाँले बढेको हो। अब इन्टरनेशनल न्यूज। श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति रनिल विक्रमासिंघेले शपथ लिएका छन्। 6 पटक प्रधानमन्त्री बनेका रनिलले राजधानी कोलम्बोमा आयोजित एक कार्यक्रममा बिहिबार पद तथा गोपनीयताको शपथ लिएका हुन्। उनलाई प्रधान न्यायाधीश जयन्त जयसूर्याले शपथ ग्रहण गराएका हुन्। शपथ ग्रहण समारोहमा श्रीलङ्काका प्रहरी प्रमुख र उच्च सैन्य अधिकारीहरू सहभागी थिए। उनी सामु आर्थिक रूपमा ध्वस्त श्रीलङ्कालाई सहज अवस्थामा फर्काउने र महिनौं लामो विरोध प्रदर्शनपछि बिग्रिएको देशको शासन सुव्यवस्था पुनर्स्थापित गर्ने चुनौती रहेको छ। यसैबीच संकट व्यवस्थापन गर्न श्रीलङ्कामा मिलिजुली सरकार गठनको प्रयास भइरहेको जनाइएको छ। विक्रमासिंघेले आफ्ना सहपाठी तथा पूर्व सार्वजनिक प्रशासन मन्त्री दिनेश गुणवर्धनलाई मिलिजुली सरकारमा प्रधानमन्त्री बन्न आमन्त्रित गर्ने अपेक्षा गरिएको छ। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेले एक दिवसीय क्रिकेट ओडीआईमा दुर्लभ कीर्तिमान कायम गरेका छन्। सन्दीपले ओडीआई क्रिकेटको बलिङ औसततर्फ कीर्तिमान बनाएका हुन्। सन्दीप विश्व ओडीआई क्रिकेट इतिहासमा सबैभन्दा कम औसतमा बलिङ गर्ने खेलाडी बनेका हुन्। ओडीआई क्रिकेट सन् 1971 देखि सुरु हुँदा सन्दीपले उक्त कीर्तिमान आफ्नो नाम गरेका हुन्। सन्दीपले ओडीआईको 51 वर्षको इतिहास हुँदा खेल्न थालेको छोटो समयमा नै कीर्तिमान बनाएका हुन्। सन्दीपले 23 ओडीआई खेलमा 1602 बल गर्दै 1075 रन खर्चेर 69 विकेट लिएका छन्। उनको प्रति विकेट औसत रन 15.57 रहँदा 4.02 को इकोनोमिकमा रन खर्चेका छन्। उनले करियरमा एकै इनिङमा 2 पटक 6 विकेट हात पारेका छन्। सन्दीपको उत्कृष्ट प्रदर्शन 6-11 छ। अफगानिस्तानका राशिद खानले 2015 देखि ओडीआई खेल्न सुरु गर्दा 83 खेलमा 4241 बल गर्दै कुल 2947 रन खर्चेर 158 विकेट लिएका छन्। राशिदको औसत 18.65 रहँदा इकोनोमी 4.16 छ। सन्दीपले राशिदको औसतलाई 3.08 को औसतले पछि पारेका हुन्। यसअघि हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सरकारले एसपीपी बारे अमेरिकालाई अझै पत्र पठाएन। निर्णय नै नभएको एमालेको आशंका। जालझेल गर्न खोजेको सत्ता पक्षकै आरोप। सभामुखले गरे सरकारलाई रुलिङ।
बजेट निर्माणका क्रममा मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश नगराएको शर्माको बयान। 10 दिनमा प्रतिवेदन तयार नहुने भएपछि समितिलाई थप 7 दिनको समय। ठूला माछा उम्किने गरेको भन्दै अख्तियार आलोचनाको निशानामा मुद्दा फर्स्योट दर 70%, 61% मुद्दामा पराजित, प्रभावकारी ढङ्गले काम गर्नुपर्ने टिप्पणी। बढ्दो गर्मीका कारण कतिपय युरोपेली देश आक्रान्त, नेपालमा पनि प्रत्येक वर्ष गर्मी बढ्दै, मानवीय एवं प्राकृतिक जोखिम कम गर्ने विषयमा ध्यान दिन विज्ञको सुझाव। राष्ट्र बैंकले भोलि मौद्रिक नीति सार्वजनिक गर्दै प्रधानमन्त्रीसँग गभर्नरले गरे ब्रिफिङ। शेयर कर्जाको क्याप संशोधन गरिने, कसिलो मौद्रिक नीति ल्याउने तयारी। श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति रनिल विक्रमसिंघेद्वारा पदभार ग्रहण, सङ्कट व्यवस्थापन गर्न मिलिजुली सरकार गठनको प्रयास। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेद्वारा 1 दिवसीय क्रिकेटको बलिङतर्फ दुर्लभ कीर्तिमान कायम। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।